त्यसले गर्दा पनि हामी के गर्छौँ भने विशेष त मूलवासीलाई एउटा मतलब सम्बोधन गर्नको निम्ति जगबाटै खाली मात्र जातीय रूपबाट मात्र होइन तल मात्र आधारबाट जगबाटै वडाबाट चौबाट तयारी गर्नुपर्छ भन्ने कुरामा हामी लाग्यौँ। त्यो कुरामा सफल भएको लागेको छ। यहाँहरूको अझै सदा सहायता र यहाँको सहभागिता आवश्यक छ। अब कला संस्कृतिको कुरा हिजो पनि कला संस्कृतिमा केही पैसाको थिए केही राखिएको थियो नगरमा, तर हामीले विशेष पहल गरेर यसपालि हामीले 20-25 लाख हुनुपर्छ भनेको थियौँ। तर अब हाम्रो पनि त सानो पैसाको कुठुरेहरू गरौँ आम्दानी सोधेर गरौँ झगडा गर्दा 10 लाखसम्म हामीले राखेका छौँ। योहरू फलानु पर्ला भन्दा पनि हामीले मेरो संस्थाका ढङ्गले जानु पर्यो, नेतृत्वहरू सबै सहभागी हुनु पर्यो। त्यसबाट पनि केही अधिकारहरू हामीले कला संस्कृति पाउँछौँ र हामी चाहिँ सुन्ने हुने रहेछौँ। हिजो चाहिँ हामीले के सोधेको थियो भने पास गर्दाखेरि खालि कला संस्कृतिमै भित्र मात्रै सानो मन्दिर मात्र हुन्छ भनेको थियो। तर आज यो कार्यक्रममा आफैले उद्घाटन गरेर पाउँदा त्यसमा चाहिँ हाम्रो पनि अधिकार हो है भन्ने खालको कुरामा यहाँहरूले मात्रै अधिकार हामीले दिलाउनु भयो। र त्यसले गर्दा पनि हामी भाग्यमानी हौँ भन्ने खालको कुराहरू म गर्न चाहन्छु। र त्यस पछाडि भनेको वडाबाट गर्नुपर्ने सहयोगमा यस वडालाई यो अलिकति विकास निर्माणले अलिक पहिलेदेखि पछि परेको 3.5 लाख रुपियाँ बाटो आउनको निम्ति हालेको छ र यतापट्टि जानलाई 2 लाख रुपियाँ गरेको छ। सायद हामीले पास गरिसकेपछि अब हाम्रो अनुसूचीमा आउँछ। त्यसमा अरू अपूर्ण कुराहरूलाई प्रदेशबाट अथवा नगरबाट अथवा केही भइपरि आउने विपदका भन्ने योजना हाम्रो मात्रै यहाँबाट राखेका हुन्छ वडामा, त्यसबाट पनि अपूर्ण त्यसलाई हामी समाधान गरेर यी बाटाघाटा निर्माण यहाँ त कालोपत्रै छ अगाडि यो कुराहरू गर्नेछौँ। र विशेष त भुटान यता सरले चाहिँ भन्नुभयो अर्को कुरा पनि भाग्यमानी छौँ। सुनसरीको कार्यकारी अधिकृत हुनुहुन्छ। अब अहिले हामीभन्दा उमेरले जवान नगरपालिकाको मेयर हुनुहुन्छ। अब यो कला संस्कृति जोड्ने क्रममा हामी पनि विशेष त गाउँवासीहरू चाहिँ हामी सहरवासी भएको कानुनले हामी त खनाल भनेको गाउँै हो। तर हामी इटरी उपमहानगरपालिकाभित्रको अनुभूति गर्नको निम्ति गाउँलाई बढाउनुपर्छ। जसरी पूर्ववर्ती सरकारले गाउँ र सहर जोड्ने जुन बहुवर्षीय योजना ल्याएर जुन गाउँ टोल टोलमा कल्पनै नगरेको जुन अहिले गाउँमा भित्रभित्र पिच गरेको छ, त्यस्तै गरी अब नयाँ कुरा के गर्ने भन्दाखेरि कला संस्कृति धर्म संस्कृतिहरूलाई पनि जग्गा गरेर जोड्दै लानुपर्छ भन्ने खालको कुराहरू चाहिँ पास भएको छ। यो कुराहरूलाई यहाँले विशेष त अब कानुन रूपले अब यहाँहरूको साथ सहयोग गर्नेछ। हामी त्यो कुराहरू अनुभूति दिलाउनुको निम्ति लागि परेछौँ। हामी जनप्रति भनेको शासकको रूपमा होइन सेवा कर्मीको रूपमा हामी अगाडि बढ्नेछौँ। अब धेरै बोल्ने भन्दाखेरि हामी अब सुरुवात छ, हामीले काम गरेर देखाउनुपर्छ। यहाँहरूको साथ सहयोग रहोस् र यस्ता कुराहरू कला संस्कृतिहरूलाई जगेर्ना गर्ने क्रममा अहिलेको अब कति बस्नुहुन्छ उहाँ सुनसरीको कार्यक्रम सुनसरीको नै घर छ उहाँको कार्यक्रम अधिकृत रामचरित्र मेहता। उहाँले पनि धेरै कुराहरू आश्वासन दिनुभएको छ। म कार्यकारी अधिकृत मात्र होइन, म यस ठाउँको यस जिल्लाको बबासी हुँ र मैले सक्ने कुराहरू विशेष गरेर कला संस्कृति धर्म जातीय उत्थानमा निम्ति नेतृत्वहरू चाहिँ एकदम अगाडि आएर मैले सक्ने कुराहरू यहाँ मात्र होइन। उहाँले भनेको मलाई काङ्ग्रेस कम्युनिस्ट फोरम मलाई केही चाहिँदैन। म आफैमा एउटा के छ भने म उपसचिव नभइकन म त्यसले नगएन। उपसचिव नभएको सहसचिव भएको मान्छे अधिकृत भएँ। अधिकृत गरेर एकैचोटि फर्स्ट उपसचिव मैले गरेँ। मलाई त्यो पनि क्षमता छ भनेर प्रदेशमा पनि उहाँकै साथीहरू सचिवहरू हुनुहुन्छ, केन्द्रमा नै हुँदो रहेछ। त्यो हुनाले हामीले राम्रो गरी उहाँलाई यो टिमले चाहिँ राम्रो सहकार्य गर्न सक्यो भने जनप्रतिनिधि गर्यो भने अन्य बजेटको कुराहरू पनि ल्याउन सक्ने अवस्थाहरू छ। खालि नगरमै मात्र आश्रित हुनुपर्ने अवस्थाहरू छैन। समय पनि